जय मसीह की हाम्रो भाइ लुकास नानीहरूको साथमा आत्मिक अर्थी दिनुहुँदै आशिषित हुनुहोस् यो वचन सुनेर। धन्यवाद। सानो तिमीहरू जस्तै सानो सानो नानी हुँदाहुँदी यसरी गीत गाएको त्यो पललाई सम्झँदा हुँदी मलाई धेरै आनन्द भएको छ। यसै त म अब धेरै समय होइन, थोरै समय विशेष गरिकन मेरो दाजु आदरणीय दानियल दाजुले मलाई जुन चाहिँ विषय दिनुभएको छ, यस विषयलाई लिएर केही कुरो म तपाईँलाई बताउने छु। त्यो भन्दा नि हाम्रो विषय चाहिँ के हुन्छ भन्दा हुँदी प्रभुमा जानुभयो अनि उहाँ नै अहिले हाम्रा विशेष गरिकन एउटा विषय हुनुहुन्छ र उहाँको विषयमा म तपाईहरुलाई उहाँको विषयमा म तपाईहरुलाई केही कुरो म तपाईहरुलाई बताउने छु। त्यो भन्दा अघि एउटा सानो वचन हामी पढ्छौं। हाम्रो नानीहरु सबैले यो वचनलाई निकाल्नु पर्ने हुन्छ अनि यहाँ मेरो भाइ छ जसले तपाईहरुको निम्ति पढिदिनु हुनेछ। आउनुहोस्, हिब्रूको किताब 13 अध्यायको 7 पदलाई चाहिँ हामीले पढ्ने छौं। हिब्रूको किताब 13 अध्यायको 7 पदलाई पढ्छौं। पढ्नुस् भाइ। आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। आमीन। हामी सानो प्रार्थना गरौँ है। ल, हाम्रो नानीहरू सबै प्रार्थनामा बस्छ। बडो असल एकदमै राम्रो नानीहरू रहेछ तपाईहरु, जसले गर्दा हुँदी मलाई साह्रो खुसी लाग्यो। ल, छोटो प्रार्थना गर्छौं। प्रभु तपाईलाई धेरै धन्यवाद दिन्छौं। यो समय विशेष गरिकन यी साना बालकहरूसँग नानीहरूसित म जस्तो केही नभएको मान्छेलाई तपाईले दिनुभयो, जसले गर्दा हुँदी एउटा शोक छाएको अवस्थामा पनि हृदयमा आनन्द छरिएको छ, हृदयमा आनन्द आएको छ। यसको लागि तपाईलाई धेरै धन्यवाद दिन्छौं। धेरै परिश्रम हाम्रो दाजु दानियल लगायत यहाँका सहयोगी हाम्रा दिदीहरूले गरिराखेका छन्। प्यारो प्रभु परमेश्वर पिता, यो अनलाइन मार्फत पनि यो सन्डे स्कुल भएको खण्डमा यति धेरै नानीहरूले भर्स भनिराखेको छ, गीत गाइराखेको छ, क्विजहरू गरिराखेको छ। यति असल छ। हामी तपाईलाई धेरै धन्यवाद दिन्छौं। प्यारो प्रभुजी, आज यहाँको बीचमा मलाई ल्याउनु भएको छ। यसै त मलाई कसरी बताउनु त्यो पनि राम्रो आउँदैन। प्यारो प्रभु, सबै कुरो जान्ने त तपाईँ हुनुहुन्छ। यसै त अब तपाईले बताइदिनुहोस्। जो कुरो यो कलिलो आज यिनीहरूको मुटुमा, यिनीहरूको दिमागमा खिलिनु पर्छ, आज खिलिन सकौं, ताकि भोलिको दिनमा यिनीहरू वृद्ध हुँदा पनि यो कुरो यिनीहरूले कहिले नबिर्सेको होस्। तपाईलाई म बिन्ती अनि प्रार्थना गर्छौं। प्यारो प्रभु परमेश्वर पिता, यो सेवकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई चाहिँ तपाईको अति बहुमूल्य नाम बान्छौं। तपाईले बाँधी दिनुहोस्, हामीलाई आशिषित समय दिनुहोस्। प्रभुजी, तपाईबाटको अनुग्रह, दया अनि सहायता चाहँदै प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौं। सुनि ग्रहण गर्नुहोस्। आमीन। आमीन भाइ। के भयो, डिस्टर्ब भयो? ठिकै छ। दानियल दाजु सुन्नुहुँदैछ? ठिकै छ। किन यस्तो हुन्छ भाइ? गर्नुहोस् न। हुन्छ, सुन्नु हुँदैछ है? हजुर। होइन, अन छ दाजु मेरो। हजुर। हुन्छ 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 दाजु, त्यो अघि मैले कति पटाको फोटोहरू तपाईँले अखुको पछि पठाइदिनुहोस् है। ल, म भन्दै जान्छु है। हुन्छ। विशेष गरिकन आज हाम्रा नानीहरूको बीचमा फेरि पनि एकचोटि म तपाईहरुको बीचमा हाम्रो आदरणीय बडा, हाम्रो अंकल, कतिको लागि बाजे अनि हामीले अक्कु भन्ने गर्थ्यौं, हाम्रो अंकल टेन्डुपको विषयमा म तपाईहरु कहाँ केही कुरो ल्याउन गइराखेको छु, अथवा उहाँको सम्बन्धमा चाहिँ म तपाईहरुको बीचमा केही कुरो भन्ने छु। किन भन्दा हुँदी अघि भक्कर एउटा वचन हामीले पढ्यौं, हाम्रो बालक, हाम्रो नानीहरूले सुनिरहनु भएको छ। त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दा हुँदी चाहिँ
तिमीहरूले आफ्नो अगुवालाई के नगर्नु, नबिर्सिनु, सम्झना गरिरहनु भनिकन आज बताउँदछ। हो, आजको दिन अस्ति भर्खरैसम्म अहिले तपाईँले फोटो हेरिरहनु भएको छ, हेर्नुहोस् त, हाम्रो बडा है, हाम्रो अङ्कल, हाम्रो बाजे हामीसित हुनुहुन्थ्यो, तर आज उहाँ प्रभुको काखमा हुनुहुन्छ। अनि प्रभुको काखमा चाहिँ उहाँ भएको खण्डमा अब प्रभुको वचन बाइबलले हामीलाई भन्यो तिमीले उहाँलाई बिर्सिनु हुँदैन है। किन भन्दा हुँदी उहाँ चाहिँ तिमीहरूको लागि बहुमूल्य थियो, उहाँ चाहिँ तिमीहरूको निम्ति अगुवा थियो, उनलाई तिमीले स्मरण गरिरहनु पर्छ। र हाम्रो सानो सानो यी बालकहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूको त्यो कलिलो मनमा भनौँ, तपाईँहरूको कलिलो दिमागमा उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्ने कुरा यो घडी, यो समय हाम्रा दाजुहरूले अथवा हामीहरूले चाहिँ तपाईँहरूको बीचमा हामी के गर्न चाहेका छौँ, तपाईँहरू कहाँ राख्न चाहेका छौँ, अथवा तपाईँहरूको कलिलो दिमागमा तपाईँहरूका कलिलो बसाउन चाहेका हौ। र म पहिलो कुरो तपाईँहरूलाई बताउँछु उहाँ चाहिँ को हुनुहुन्थ्यो। पहिलो कुरा हामी हेर्ने छौँ ल। दोस्रो कुरो चाहिँ हामी के हेर्ने रहेछौँ भन्दा हुँदी उहाँको जीवनमा मैले देखेको केही गुणहरूलाई पनि म बताउने छु तपाईँहरूको बीचमा। उहाँको जीवनमा देखिएको केही गुणलाई पनि म के गर्नेछु, देखाउने छु। त्यसपछि इतिहास रचेको त्यो दुईजना सानो सानो नानीहरूलाई पनि म तपाईँहरूको नजिकमा ल्याउने छु। ल अब हामीले सुरु गर्नेछौँ। सबैभन्दा पहिलो तपाईँले फोटो देखिरहनु भएको छ हाम्रो बडाको, हाम्रो अकुको। सधैँ यो फोटोलाई भनौँ, यो अनुहारलाई, यो मुहारलाई तपाईँहरूले आफ्नो आँखामा, आफ्नो हृदयमा सजाएर राख्नु पर्ने हुन्छ। किन भन्दा हुँदी चाहिँ उहाँ चाहिँ को थिए हामी भन्न सक्छौँ। हाम्रो यी बडा चाहिँ को थिए रहेछ भन्दा हुँदी चाहिँ उहाँ चाहिँ एउटा परमेश्वरको सेवक हुनुहुन्थ्यो, गॉड सर्भेन्ट हुनुहुन्थ्यो। मैले थाहा गरे अनुसार चाहिँ हाम्रो बडा, हाम्रो अक्कु चाहिँ 1980 मा चाहिँ 1950 मा चाहिँ के गर्नुभएको रहेछ, परमेश्वरको सेवाकाईमा राम्रो काम गर्दा गर्दै, राम्रो प्रकारले पैसा कमाउँदा कमाउँदै, राम्रो प्रकारले आफ्नो लाइफलाई स्टेबल गर्नुपर्ने थियो। तर त्यो सबै प्रकारको कामलाई पनि छोडिदिएर, त्यो सबै प्रकारको सुख सुविस्तालाई पनि छोडिदिएर, त्यो सबै प्रकारको इज्जतलाई, आदरलाई पनि छोडिदिएर उहाँले भन्नुहुन्थ्यो यो पोस्टमा मैले काम गर्थ्यो, त्यो पोस्टमा मैले काम गर्थे, यति पैसा पाउँथे, त्यति पैसा पाउँथे, यदि मैले अझसम्म बसेको भए कतिले भन्ने गर्थ्यो ठुलो मान्छे हुन्थ्यो। तर उहाँले जो पनि उहाँको हृदयमा प्रभु यीशु ख्रीष्ट आउनुभयो, उहाँले प्रभुलाई पाइसके पश्चात, बप्तिस्मा लिइसके पश्चात चाहिँ उहाँले के गर्नु भएन, अरे यति पैसा मैले कमाउनु पर्छ अझै बढेर, म यति कुरोहरू गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर उहाँले केही सोच्नु भएन रहेछ। उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रभुलाई दिएर चाहिँ 1980 मा चाहिँ उहाँ चाहिँ प्रभुमा आएर बलिदान गरेर, दुःख सहेर परमेश्वरको सेवा गर्ने एउटा सेवक हुनुहुन्थ्यो। पहिलो कुरा यो कति असल छ मेरो सानो सानो नानीहरू हो, मेरो बहिनीहरू हो, मेरो भाइहरू हो। आज परमेश्वरले पनि तपाईलाई यहाँ बडा जस्तै भोलिको दिनमा अलिकति ठुलो भएर परमेश्वरको सेवामा आएको परमेश्वरले तपाईँलाई पनि चाहना गर्नुहुन्छ। यसरी परमेश्वरको सेवा गरेको परमेश्वरले के गर्नुहुन्छ, तपाईँले चाहना गर्नुहुन्छ। र यो अनुहारलाई, यो मुहारलाई तपाईँले आफ्नो आँखामा राख्ने, कलिलो मस्तिष्कमा तपाईँले राख्ने, हृदयमा राख्ने उहाँ पहिलो को हुनुहुन्थ्यो भन्दा हुँदी उहाँ चाहिँ परमेश्वरको सेवक हुनुहुन्थ्यो, जसले दुःख, बलिदान, पीर, मार्का सहेर चाहिँ अस्ति 9 तारिकसम्म चाहिँ उहाँले परमेश्वरको सेवा गर्नुभएको हो। यो पहिलो कुरा। पछिबाट गएर कतै हाम्रो दाजुले यसलाई पनि के गर्न सक्नुहुन्छ, क्विजमा राख्नु सक्नुहुन्छ नि। त्यति बेला मैले थाहा पाएँ भने हाम्रा नानीहरूलाई म पनि उपहार दिनेछु, मेरो उपहार म तपाईँहरूलाई दिनेछु। यो भयो पहिलो कुरा। दोस्रो चाहिँ उहाँ चाहिँ को हुनुहुन्थ्यो हामीले देखेका हौं, हामी उहाँसँग बसेर सेवा गरेका हौं। सबैले भन्ने गर्छ उहाँ चाहिँ हाम्रो एल्सोदाई मण्डलीको, सुन्नु है, उहाँ चाहिँ हाम्रो एल्सोदाई मण्डलीको एउटा मूल खाबो हुनुहुन्थ्यो। सबैले भन्छ यो कुरा। सबैले आज मलाई फोन गरेर भनिरहेको छ, भाइ
उहाँ त मण्डलीको खाँबो हुनुहुन्थ्यो। अब उहाँ छैन, यो मण्डलीको खाँबो छैनन्, हामी कस्तो विचलित छौं, अब के हो कसो हो भन्ने कुरो गर्छ। र हाम्रो नानीहरूले पनि यो कुरो मनमा राख्ने, यो कुरो मनमा हृदयमा राख्नुपर्छ कि यो बडा चाहिँ को हुनुहुन्थ्यो रहेछ भन्दा हुँदै चाहिँ मण्डलीको खाँबो। मण्डलीको चाहिँ के रहेछ? मूल खाँबो भनिकन आज सबैले भन्छन् अनि हाम्रो आँखाले हामीले देखेका कुरा पनि हौ। यो भयो दोस्रो कुरा। अब हाम्रो नानीहरूले बुझ्न पर्ने चाहिँ तेस्रो कुरो चाहिँ उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दा हुँदै चाहिँ उहाँ चाहिँ नि आफ्नो छोरी जेमिमाको लागि मात्रै बाबु होइन। बुझ्नुभयो? उहाँ चाहिँ नि आफ्नो छोरी जेमिमाको लागि मात्रै बाबु होइन, थुप्रै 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 सानो सानो नानीहरूको लागि, प्रभुको घरमा सेवा गर्न आएका छोरा छोरीहरूको लागि, सबैको लागि चाहिँ उहाँ बाउ हुनुहुन्थ्यो। उहाँ चाहिँ फादर हुनुहुन्थ्यो, एकदमै सबैको लागि फादर। उहाँको हेराइमा माया थियो। अस्ति मैले भनिराखेको थियो, मेरो सानो भदै केटा छ, कालिम्पोङमा छ उसको घर। हाम्रो बडाले, हाम्रो अकुले चाहिँ उहाँलाई हेर्नुहुन्थ्यो कि अन्तिम त्यो फुच्चेलाई थाहा छैन। अस्ति प्रभुमा उठेको दिनमा आमालाई भन्छ उसले, आमा आमा बडाले त मलाई हेरिरहनुहुन्थ्यो, अब त हाम्रो मण्डलीमा हाम्रो चर्चमा मलाई माया गर्ने बडा छैन हो कि? उहाँ त गयो नि, मलाई माया गर्ने अब को हुन्छ होला भनेर चाहिँ सानो 7-8 वर्षको त्यो नानीले चाहिँ आफ्नो आमालाई सोध्दै रहेछ। तिमीहरूको लागि पनि बाउ जस्तो त्यो यदि भेटेको भए तिमीहरूलाई पनि त्यस्तो माया गर्थ्यो, तिमीहरू जस्तो सानो सानो नानीहरूसँग उहाँले खेल्नु मन पराउनुहुन्थ्यो। यहाँ एकजना सानो रोनक भन्ने एकजना सानो नानी आएको छ जो अलबेलामा पढ्दछ। त्यो सानो नानीको लागि पनि बाउ जस्तो उसँग खेलिरहनु मन पर्ने, उसलाई एकदमै माया गर्ने, उसलाई दिनुपर्ने हृदय आज दिँदा थियो। यसैले तिमीहरूले जीवनमा कहिले पनि नबिर्सिनु कि यो बडा, हाम्रो बडा टेन्डुप अङ्कल बाजे को हुनुहुन्थ्यो रहेछ भन्दा हुँदै चाहिँ उहाँ चाहिँ बुबा पनि हुन्थ्यो, बाउ जस्तो बाउमा हुनुहुन्थ्यो भनिकन हामी भन्न सक्छौँ। बुझ्नुभयो? अब चौथो कुरा चाहिँ उहाँ को हुनुहुन्थ्यो? हामी भन्न सक्छौं उहाँ चाहिँ नि असल अगुवा भनिकन बताउँदछ। जसरी आज तपाईहरुलाई अगुवाई गरिनु भएको छ हाम्रा दाजु दानीहरूले है, अनि हाम्रा दिदीहरूलाई अहिले मैले देखिराखेका थिए, कति तपाईहरुको सन्डे स्कुल टिचर्सहरू जसले तपाईहरुलाई अगुवाई गर्दैछ, गीत सिकाउँछ, तपाईहरुलाई प्रभुको वचन सिकाउँछ, सन्डे स्कुलमा यसरी परिश्रम गर्छ, यति दुःख गर्छ, तपाईहरुलाई एकदमै क्विज भनेपछि उपहार दिन्छ। उहाँहरू पनि एउटा अगुवा हुनुहुन्छ। तर हाम्रो बडा उहाँ चाहिँ नि एकदमै सबैले संसारले भन्नुहुन्छ चाहिँ उहाँ जस्तो असल अगुवा अब कहाँ पाउने, उहाँ जस्तो असल अगुवा कहाँ पाउने बताउँदछ। उहाँ चाहिँ एउटा असल अगुवा पनि हुनुहुन्छ। यहाँको बीचमा भएको खण्डमा म थुप्रो कुरा बताउँदैन, म तपाईलाई बताउने छैन। यो 4वटा कुरा सधैँ मनमा राख्ने। सबैभन्दा पहिलो सेवा गर्ने गॉड सर्भेन्ट उहाँ हुनुहुन्थ्यो। दोस्रो मण्डलीको खाँबो पनि उहाँ हुनुहुन्थ्यो। त्यसै एउटा असल बुबा, आफ्नो छोरीको लागि मात्र होइन सबैको लागि असल बुबा हुनुहुन्थ्यो भने चौथो चाहिँ उहाँ असल अगुवा पनि हुनुहुन्थ्यो। पहिलो कुरा हामीले सक्यौं। यो पनि भयो फेरि आउँछ है। पहिलो कुरा चाहिँ हामीले के गरेका छौं, सकिहाल्यौं। अब हामी दोस्रो कुरो म तपाईहरुलाई बताउँदैछु ल। उहाँमा चाहिँ कस्तो कस्तो गुणहरू थियो म तपाईहरुलाई बताउँदैछु कि उहाँमा चाहिँ मैले थुप्रै अस्ति नै पनि उहाँमा पाइने गुणहरू मैले बताएको हुँ र अझै म एउटा दुईटा तीनटा तपाईहरुलाई फेरि के गर्नेवाला छु, बताउनेवाला छु। सबैभन्दा पहिलो अहिलेको लागि चाहिँ उहाँमा पाइने असल गुण चाहिँ उहाँमा मैले के देखेँ अनि मैले चाहिँ के पाएँ भन्दा हुँदै चाहिँ उहाँले चाहिँ नि प्रभुको वचन बाइबललाई चाहिँ आदर गर्नुहुन्थ्यो नि। उहाँले नि प्रभुको वचन बाइबललाई प्रेम पनि गर्नुहुन्थ्यो अनि अत्यन्तै बढी के गर्नुहुन्थ्यो भन्दा हुँदै चाहिँ आदर उहाँले गर्नुहुन्थ्यो। यो कुरो चाहिँ मैले मात्रै देखेको होइन, एउटा प्रभुलाई नपाएको डाक्टरले पनि मलाई त्यो नर्सिङ होममा मलाई बताएको। उहाँले जहिले पनि प्रभुको वचन पढिरहने
अहिले हाम्रो दाजुले तपाईँलाई त्यो बाइबल हस्पिटलमा बाइबल पढिराखेको तपाईँलाई देखाइदिनु हुनेछ। जहिले पनि बाइबल पढिबस्ने उहाँले, जहिले पनि बाइबललाई ध्यान दिने उहाँलाई यति साह्रो परिराखेको छ। ऊ हेर, हाम्रो नानीहरूले हेर्नुपर्छ है। हेर्नुहोस् त कस्तो सुन्दर फोटो छ। त्यहाँ म बात गर्दैछु बडासँग गएर, उहाँले यस्तो यहाँ जग्गामा के गरिराखेको छ, ऊ बाइबल खोलिराखेको छ। मलाई बोलाउनु भयो, लुकास आइज न, तँसँग एउटा कुरा छ मेरो, छिटो आइज त। म पुगिसकेपछि चाहिँ उहाँले बाइबल खोलेर वचन पढ्दै रहेछ। हेर्नुहोस् त ऊ कति सुन्दर बाइबल छ, बाइबल पढ्दै रहेछ। अनि मैले सोधेँ के छ कसो छ, त्यति बेला भन्छ अब त म प्रभुको घरमा जाने बेला हुँदैछ छोरा भनेर मलाई चाहिँ त्यति बेला उहाँले भन्नुभएको। बाइबल उसको नजिकमा छ। उहाँले बाइबललाई प्रेम गर्नुहुन्थ्यो अनि सधैँ उहाँले आफ्नो बाइबललाई चाहिँ टाउकोको छेउमा राख्दो रहेछ। एक दिन चाहिँ सिस्टरले के गरेछ, साफ सफा गर्नका लागि चाहिँ बाइबल चाहिँ अलिकति टाढो राखिदिएछ। हुँदैन नानी, हुँदैन छोरी, त्यो बाइबल नजिकमा ल्याऊ, म के गर्छु, म छेउमा राख्नुपर्छ, यो मेरो बाइबल हो। उहाँले आफ्नो बाइबल चाहिँ छोड्नु हुन्थेन भनिकन यो हस्पिटलको नर्सले पो हामीलाई भनेको त। अनि पछिबाट गएर ठुलो डाक्टरले मलाई भन्यो यहाँ त धर्मी मान्छे हुँदो रहेछ, यसै कारण उहाँले आफ्नो बाइबल चाहिँ छोड्नै मान्नु भएन। सधैँ उसको नजिकमा टाउकोको छेउमा उहाँले बाइबल राख्नुहुन्थ्यो। भन्नुको अर्थ चाहिँ प्रभुको वचन बाइबललाई प्रेम गर्ने बडा हुनुहुन्थ्यो। उहाँ प्रभुको वचन बाइबललाई एकदमै आदर दिने हुनुहुन्थ्यो। टाउकोको सिरानीमा राख्ने, टाउकोको छेउमा राख्ने, बाइबल पढ्ने हुनुहुन्थ्यो। हाम्रो नानीहरूले, हाम्रो छोराहरूले, हाम्रो छोरीहरूले, हामी सबैले आज सिक्नुपर्ने पाठ चाहिँ यो, हामीले परमेश्वरको वचन बाइबललाई टाउकोको छेउमा राख्नुपर्छ। हामीले मोबाइललाई राख्छौं टाउकोको छेउमा, बिहानै उठेर मोबाइल खेल्छौं हामीले, यो कुरो गर्नु हुँदैन। टाउकोमा मोबाइल होइन, बाइबललाई राख्नुपर्छ। हामीले कतिचोटि खुट्टाको तल बाइबल राखिराखेका हुन्छौं, कोही बेला लाथालिङै राखिराखेका हुन्छौं। त्यसो तपाईँ र मैले गर्नु हुँदैन। यसै कारण भन्छ तिम्रो अगुवालाई स्मरण गर। उनीहरूले चाहिँ के गर्यो, अनि यहाँ अगुवालाई स्मरण गर्दा, यहाँ हाम्रो बडालाई स्मरण गर्दाखेरि चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, बाइबललाई आदर गर्ने, बाइबललाई प्रेम गर्ने। यो कुरा हाम्रा नानीहरूले मनमा राख्नेछ। पछिबाट गएर यी सबै कुराहरू क्विजमा आउँदै तपाईहरुले राइट गर्नुभयो भने उपहार पनि पाउनुहुनेछ है हाम्रो नानीहरू। ल अब दोस्रो उहाँमा सबैले देखिएको, मैले देखिएको गुण चाहिँ हामी के पाउँछौं भन्दा हुँदै चाहिँ नि, उहाँ चाहिँ नि संयमी हुनुहुन्थ्यो, सेल्फ कन्ट्रोल। उहाँले आफूलाई चाहिँ कति बेसी सेल्फ कन्ट्रोल उहाँले गर्नुहुन्थ्यो। रिसलाई पनि कन्ट्रोल गर्ने, उहाँले जुनै पनि कुरोलाई कन्ट्रोल गर्ने। उहाँको छोरी सानो जेमीमा अघि यस जग्गामा आएर उसले बुबाको विषयमा उहाँले बताउँदै थियो। यही छोरीले सानो भएकोले, बुद्धि त्यति नभएकोले कति रिस उठाउने, तर यति बेसी उहाँ के गर्ने, संयमी। प्रभुको घरमा लडाई गर्नु हुँदैन, प्रभुको घरमा मैले पिट्नु पनि मिल्दैन, प्रभुको घरमा यसो गर्नु पनि मिल्दैन। उहाँ कति सहनु हुन्थ्यो, एकदमै सहेर नै उहाँले यस पृथ्वीलाई छोड्नु भएको हो। यसै कारण तपाईँ र मैले पनि उहाँबाट सिक्नु पर्ने कुरा चाहिँ के छ, तपाईँ र म पनि संयमी हुनुपर्छ। तपाईँ र म पनि सेल्फ कन्ट्रोल। हामीले रिस उठ्छ कोही बेला, आमा यो देऊ न, आमाले दिन चडङ्गै रिस उठेर हामीले आमा बाबालाई के भनी पठाउँछौं, आमा यति पैसा देऊ न, हामी यसरी रिस उठाउँछौं। आमा बाबालाई कति दुःख हुन्छ, आमा बाउलाई कति पीर हुन्छ, हामीले कहिले पनि सोच्दैनौ। हामीले पैसा माग्छौं, यदि हामीले दिनौ भने हामीले आमालाई रिसाउँछौं, हामीले बुबालाई के भन्नुपर्ने कुराहरू भन्छौं। त्यसो भन्नु हुँदैन। हाम्रो बडा तपाईँ र मैले सिक्नु पर्ने कुरो चाहिँ दोस्रो चाहिँ संयमी। हामी हुनुपर्छ। अब तेस्रो कुरो चाहिँ उहाँमा के पाइन्थ्यो भन्दा हुँदै चाहिँ उहाँ चाहिँ नि सदैव अरूलाई पनि धन्यवाद दिइबस्ने, सानोलाई पनि धन्यवाद दिनुहुन्थ्यो। सानो नानीहरूलाई उहाँले काम लगाइसके पश्चात चाहिँ उहाँले सधैँ धन्यवाद दिइरहने, एकदमै सानो कुरोमा एकदमै राम्रो गरी शाबासी दिइरहने। यस्तो प्रकारको गुणले भरिएको चाहिँ हाम्रो बडा, हाम्रो अङ्कल, हाम्रो बाजे, हाम्रो उहाँ हुनुहुन्थ्यो। यसैले अब हाम्रो नानीहरू बढ्दैछ, तिमीहरू पनि भोलिको दिनमा ठुलो हुन्छ। कहिले पनि यो नबिर्सिनु कि कालिम्पोङ भन्ने ठाउँमा
एकजना बडा आउँदैछ। सानो उमेरमा हामी जब सानो थियौं, हाम्रो दाजुहरूले, हाम्रो अङ्कलहरूले उहाँको विषयमा भन्नुभएको थियो, उहाँ त साँच्चै बाइबललाई प्रेम गरेर रहेछ, म पनि बाइबललाई प्रेम गर्नेछु। साँच्चै उहाँ त संयमी रहेछ, म पनि संयमी हुन्छु। म आमासँग रिसाउने छैन, म बाउसँग पनि रिसाउने छैन। अनि हाम्रो बडा त सधैँ धन्यवाद दिइरहने हुनुहुँदो रहेछ। यसैले म के गर्नेछु, म पनि मेरो आमालाई धन्यवाद दिन्छु। आमा थ्याङ्क यू, तपाईँले मलाई के गर्नुभयो, बिहानै उठिकन मेरो लागि यति दुःख गर्नुहुन्छ, यति परिश्रम गर्नुहुन्छ मेरो नानीहरूलाई। म एउटा कुरो तपाईँलाई बताउँछु ल, एकदमै मनमा राख्ने, राम्रो ध्यान दिएर सुन्ने है। हाम्रा नानीहरू तिमीहरू जस्तो म पनि जब पनि तिमीहरूको उमेरमा थिए, मैले पनि मेरो आमा र बुबालाई घरिघरि स्कुल जाँदै पछि मलाई 10 रुपियाँ देऊ, त्यति बेला 10 रुपियाँ भन्ने कुरो धेरै थियो। 20 रुपियाँ देऊ आमा, 30 रुपियाँ दिनुहोस् आमा, 40 रुपियाँ दिनुहोस् भनिकन मैले माग्ने गर्थे। र एक दिन चाहिँ के भएछ भन्दा हुँदी नि, दिदी अनि भाइले चाहिँ एकजना अङ्कललाई के गरेछ, बाबा बाबा हामी चाहिँ नि पिकनिक खेल्नु जानु पर्यो कि, दया गरिकन नि एक 500 रुपियाँ गरेर उठाउँदैछ, 1000 दिनुहोस् न भनेर चाहिँ के गरेछ, मागेछ। मागिसके पश्चात चाहिँ के भयो भन्दा हुँदी, अरे छोरी छोरा तिमीले 500 मात्रै मागेको, तिमीलाई किन 500 रुपियाँ, म तिमीहरूलाई 1000 रुपियाँ दिन्छु। कति खुसी हुन्छ, अब साह्रै आनन्दित हुन्छ। दिदी भाइ बाबाले त हामीलाई त 500 रुपियाँ मात्रै मागेका थियौं, 1000 पो दिने भएछ। तर छोरा तिमीहरूले आज स्कुल तिमीहरूको छुट्टी छ, तिमीहरूले एउटा काम गर्नुपर्छ कि तिमीहरू चाहिँ माथि जंगलमा गएर चाहिँ कुच्चो भन्छ नि, यहाँ हामीले चाहिँ अम्लिसो भन्छ, यति अम्लिसो लिएर आउनु ल भनेर बताउँदछ। खुसी हुन्छ, यति अम्लिसो त म एकछिनमै बोकेर लिएर आउँछु। दिदी भाइ जंगलमा जान्छ, गएको छ अनि अम्लिसो काट्छ है, त्यो कुचो, त्यो जुन चाहिँ झाडु भन्छ नि, त्यसलाई काट्छ अनि उनीहरूले यति बोक्नु थाल्दो रहेछ। माथि पहाडमा चढेको ओह्रालो झर्दै जाँदाखेरि भारी हुँदै जान्छ, फ्याँक्दै जान्छ, भारी हुँदै जान्छ, भारी कम्ती गर्दै जान्छ। घरमा आइपुग्दाखेरि त यति लिएर आउँदो रहेछ, सुकाएपछि त यति हुन्छ। त्यति बेला बाबुले भन्छ, छोरा हामीहरू धनी मान्छे होइनौ, तिमीले कति सजिलै साथीसँग इन्जोय गर्नका लागि, साथीसँग वनभोज खानका लागि तिमीले त्यत्रो पैसा मागेको। हेर 1000 कमाउनुको लागि हामीले कति परिश्रम गर्नुपर्छ त, 1000 कमाउनको लागि हामीले कति पसिना चुहाउनु पर्छ। तिमीहरूले दिनभरि लगाएर 10 रुपियाँ कमाउनु त तिमीलाई कति साह्रो पर्यो। यो कुचो तिमीले 10 रुपियाँ बाइक पाउँदैनौ, तर आज तिमीले 500 रुपियाँ मागेको, तिमीले यसो गर्नु सक्दैन। तिमीहरू बुझाकी छोरी हुनुपर्छ। त्यहाँदेखि उता त्यो छोराले आमा र बुबालाई पैसा मागेर भन्छ, मेरो नानीहरू हो, तिमीहरू राम्रो हुनुपर्छ। आमा र बुबालाई 10 रुपियाँ दिनौ भने म स्कुलै जाँदिनँ, आमा 50 रुपियाँ दिनौ भने म स्कुलै जाँदिनँ। आमा र बुबालाई 50 रुपियाँ कमाउनु, आमा र बुबालाई 100 रुपियाँ कमाउनु भन्ने चाहिँ साह्रो कुरा हो, जसरी हामीले मागी पठाउँछौँ। यसै कारण तिमीहरूले जीवनमा यो सिक्नु, आफूलाई कन्ट्रोल गर्नु सिक्नुपर्छ तिमीहरूले, कि आमा र बुबालाई त्यसरी सताउने छोराछोरी तपाईहरु म के बन्नु भएन। अवश्य पनि हाम्रो नानीहरूले यो कुरो सिक्ने छ कि अबदेखि उसो आमालाई गएर भन्ने छ, आमा मेरो बुबा तपाईले मलाई जुन जग्गामा राख्नु भएको छ म थ्यांक यू, तपाईलाई धन्यवाद दिन्छु, बस त्यति भयो पुग्यो, मलाई म दुःख गरेर पढ्ने छु, तपाईलाई सताउने पनि छैन, तपाईलाई पैसा माग्ने पनि छैन। यो कुरा गर्दा हुँदै आज हाम्रो आमा र बुबा खुसी हुनेछ। हाम्रो नानीहरूले यो प्रण गर्छ है। आज हाम्रो नानीहरूले चाहिँ के गर्छ, एकदमै प्रतिज्ञा गर्छ, प्रभु म सधैँ आमा बुबाले जस्तो अवस्थामा राखेको छ, म हाम्रो बडा तेन्दुपले जस्तै सबैलाई धन्यवाद दिएको चाहिँ म पनि मेरो बुबालाई धन्यवाद दिनेछु, आमालाई धन्यवाद दिनेछु, कहिले पनि पैसा मागेर म दुःख दिदिनँ। कारण मलाई यो थाहा भयो आज पैसा कमाउनुको लागि कति आमाले बाउले परिश्रम गर्नु पर्दो रहेछ। अब मैले बडाको विषयमा तपाईहरुलाई यति नै भन्ने छु, कारण तपाईहरुको कलिलो मन, कलिलो यो दिमागमा ठूलो कुरा तपाईले लिन सक्नुहुन्न।
पहिलो कुरा हामीले हेर्यौं उहाँ को हुनुहुन्थ्यो, दोस्रो कुरा हामीले हेर्यौं उहाँको आचरण, उहाँको व्यवहारलाई चाहिँ हाम्रा नानीहरूका हामीले राखेका छौं। यो कुरा हाम्रो नानीहरूले कहिले पनि बिर्सन्दैन, मलाई यो विश्वास भएको छ। अब सानै उमेरमा एउटा इतिहास रचेको छोरीको विषयमा म तपाईहरुलाई बताउने छु अनि मेरो समय भएअनुसार म तपाईहरुबाट बिदाई लिनेछु पनि। त्यो छोरीको नाम चाहिँ के हो भन्दा हुँदी चाहिँ कस्की, ब्रन कस्की भनिकन आज बताउँदछ। आजभन्दा धेरै समय अघि, आजभन्दा धेरै वर्ष अघि चाहिँ यो जुन चाहिँ ब्रन कस्की भन्ने छोरी चाहिँ अमेरिकाको एउटा साधारण परिवारमा उनी जन्म लिन्छन् अनि जन्म लिइसकेपछि उनी बढ्दै जाँदा हुँदी लगभग 10 वर्षको हुँदा चाहिँ आज ऊ चाहिँ प्रभु यीशु ख्रीष्टको प्रेममा चुर्लुम्मै डुब्छ। यो नानी यो छोरी चाहिँ के हुन्छ, प्रभुको प्रेममा चुर्लुम्मै डुब्छ, प्रभुलाई माया गर्नु थाल्छ, प्रभुको वचनलाई माया गर्न थाल्छ, सेवा संगतिको लागि उनी चासो राख्न थाल्छन् अनि प्रभुको प्रेममा डुबिसकिसके पश्चात चाहिँ सानै उमेरमा स्कुलमा आफ्ना साथीहरूलाई प्रभुको वचन सुनाउनु पो थाल्दो रहेछ है। कि हाम्रा 10 वर्षका नानीहरूले, हाम्रो छोरीहरूले, हाम्रो भाइहरूले प्रभुको वचन सुनाउँदैछ, उता स्कुलको साथीहरूलाई ट्रेक्स दिँदैछ। तर यो सानो छोरीले त कस्कीले त के गर्दो रहेछ, सानो उमेरदेखि प्रभुलाई पायो उसले। 10 वर्षको उमेरमा प्रभुको प्रेममा डुबिसकेपछि स्कुलमा गएर यीशु सत्य हुनुहुन्छ, यीशु एकदमै यीशुको रगतले सबै पापबाट तपाईलाई क्षमा गर्छ भनिकन उसले के गर्नु थाल्छ, प्रभुको वचनहरू सुनाउन थाल्छ। र यति दामी रहेछ यो छोरी चाहिँ। जब पनि ऊ अलिकति बढ्दै गयो, लगभग आज उसको चाहिँ उमेर 11 वर्षको हुँदाखेरि चाहिँ उसले चाहिँ डायरी लेख्दो रहेछ। डायरीमा चाहिँ कतिको आदत हुन्छ नि, कुनै पनि कुरोहरू चाहिँ डायरीमा लेख्ने आदत हुन्छ। र उसले आफ्नो जिन्दगीको डायरीमा उसले यस्तो मिठो मिठो कुराहरू लेखेको रहेछ। जब पनि मैले पढे म पनि के भयो, अति आकर्षित बने म पनि। अनि त्यो डायरीमा चाहिँ उसले के लेखेको रहेछ भन्दा हुँदी चाहिँ 11 वर्षको उमेरमा उसले आफ्नो डायरीमा लेखेको कुरो म तपाईहरुलाई बताउँदैछु है ल, एकदमै मनमा राख्ने। सबैभन्दा पहिलो चाहिँ कस्कीले चाहिँ त्यो डायरीमा चाहिँ के लेखेको रहेछ भन्दा हुँदी चाहिँ, जब आज त म सानो छु, जब म ठूलो हुनेछु ख्रीष्टको लागि चाहिँ म केही गर्नेछु, ख्रीष्टको लागि मर्नेछु, ख्रीष्टको लागि जिउनेछु अनि ख्रीष्टको लागि मर्नेछु। हेर्नु नानीहरू, 11 वर्षको उमेरमा उसले प्रण गरेको, 11 वर्षको उमेरमा उसले गरेको निर्णय चाहिँ उसले डायरीमा लेखेको रहेछ। पहिलो कुरो, आज त म सानो छु, जब म ठूलो हुनेछु ख्रीष्टको लागि केही गर्नेछु, ख्रीष्टको लागि जिउनेछु, ख्रीष्टको लागि म मर्नेछु। हाम्रा नानीहरूले पनि, तपाईहरु बढ्दै हुनुहुन्छ, कतिको 7 वर्ष, कतिको 8 वर्ष, कतिको 9 वर्ष, कतिको 10 वर्षमा तपाईहरु हुनुहुन्छ। तपाईहरुले पनि कस्कीले जस्तै आज यो निर्णय गर्नुपर्छ, म आज सानो छु हो, भोलिको दिनमा म चाहिँ ख्रीष्टको लागि केही गर्नेछु। तपाईहरु मैले ख्रीष्टको लागि पो गर्नुपर्छ त केही कुरा गर्नु, संसारमा पैसा कमाउनको लागि गरेर के गर्नु। कोरोना भाइरसले कति मान्छे मर्यो, उनीहरूको पैसाले के गर्नु सकेन, कसैको प्राणलाई पनि बचाउन सकेन। यसरी तपाईहरुको मनमा यो हुनुपर्छ, म ठूलो भएपछि यो कस्कीले जस्तो पक्कै पनि म अहिले नै मनमा राख्छु, म चाहिँ ख्रीष्टको लागि केही गर्नेछु भनिकन पहिलो कुरो चाहिँ यिनले लेखेको कुरा रहेछ। दोस्रो कुरो चाहिँ के रहेछ भन्दा हुँदी नि, म संसारको छोर छोरसम्म ख्रीष्टको सुसमाचारलाई प्रचार गर्नेछु। आज म सानो छु, भोलिको दिनमा गएर संसारको छोर छोरसम्म ख्रीष्टको प्रचार गर्नेछु र संसारलाई चाहिँ म के गर्नेछु, चेन्ज गर्नेछु भनेको रहेछ है। संसारको छोर छोरसम्म गएर चाहिँ प्रभुको प्रचार गरेर वर्ल्डलाई नै म चेन्ज गरिदिन्छु। सबैलाई म क्रिस्चियन प्रभुमा ल्याउनेछु, म सबैलाई म साँचो मुक्तिको खबर सुनाइकन ख्रीष्टमा उहाँलाई जित्नेछु, आत्मा म जित्नेछु। सानो 11 वर्षको नानीले गरेको निर्णय हो। तिमीहरू जस्तो को छ 11 वर्ष, 11 वर्ष भन्दा ठूलो पुगिसक्यो होला, 13, 14, 15, 16, 17 पुगिसक्यो। तर यो नानीले गरेको रहेछ, संसारको छोरसम्म प्रचार गर्छु अनि के गर्ने रहेछु, म सम्पूर्ण प्रकारले संसारलाई बदल्नेछु। तेस्रो कुरो उनले लेखेको रहेछ, निश्चय पनि
मेरो जिन्दगीमा खराबका पलहरू आउँछन् अरे, निश्चय पनि मेरो जीवनमा खराबका पलहरू आउँछन्। खराबीहरू चाहिँ म सबै कुरा बिर्सिदिन्छु, तर असल कुरालाई मात्रै म सम्झिन्छु। मेरो जीवनमा खराब कुराहरू पनि आउँछ, खराब पलहरू पनि आउँछ, सुखको पलहरू पनि आउँछ, तर म खराबी कुराहरू, जसले मलाई खराब गर्छ, जसले म माथि नराम्रो कुरो चिताउँछ होला, भोलिको दिनमा गएर सब कुरो म बिर्सिदिन्छु, तर मात्रै असल कुरोलाई सम्झिरहन्छु। हाम्रा नानीहरूले, हामीहरूले यो सिक्नुपर्छ। कतिचोटि हामीहरूले कसले हामीलाई खराब गर्छ त्यसलाई सोचिबस्छौं, यसले नि मलाई क्लास 2 मा यस्तो गरेको छ कि अब म पछि के गर्नेछु, यसले नि मलाई क्लास 5 मा यस्तो गरेको छ कि अब म यस्तो गर्नेछु। तर यो नानीले, यो कष्टीले चाहिँ 11 वर्षमा उसले डायरीमा लेख्छ, निश्चय पनि मसँग असल र खराबका पलहरू हुनेछ, आउँछ त्यो पलहरू, तर म खराबीलाई चाहिँ के गर्ने, पुछिदिइहाल्नेछु, हटाइदिन्छु म। त्यसपछि चाहिँ असल कुरोलाई मात्रै म के गर्नेछु, सम्झना गर्नेछु। त्यसपछि चौथो कुरो उसले लेखेको रहेछ, म त्यो व्यक्ति जस्तै हुनेछु जसले चाहिँ युवा अवस्थामा ख्रीष्टको लागि केही गरे, ख्रीष्टको लागि इतिहास कोरेको त्यो जवानहरूलाई चाहिँ म हेर्नेछु। यो कुरो गर्न मलाई कसैले रोक्दैन। ख्रीष्टको लागि इतिहास नरचेको मान्छेलाई म हेर्दिन, ख्रीष्टको लागि केही नगरेको मान्छेलाई म ध्यानै दिदिन, संसारमा त्यो हिरोनीहरूलाई म हेर्दिन, संसारको सेलिब्रिटिजहरूलाई म हेर्दिन, हिरोहरूलाई पनि म हेर्दिन। किन हेर्नु, फाइदा त केही पनि छैन। तर म चाहिँ ख्रीष्टको लागि चाहिँ जवान उमेरमा कसले कस्तो कस्तो बलिदान दियो, कसले ख्रीष्टको लागि सेवा गर्यो, कसले ख्रीष्टको लागि पसिना बगायो, कसले चाहिँ आज प्रभुको सेवा गर्यो, त्यसलाई चाहिँ म के गर्नेछु, हेर्नेछु, अनि उनीहरू जस्तै हुने म प्रयास गर्नेछु भनेर चाहिँ कस्कीले यसरी के गरेको रहेछ, उसले आफ्नो जीवनमा चाहिँ आज उसले निर्णय गरेको रहेछ। अनि पाँचौं कुरा चाहिँ मेरो जीवन अघि छ, मेरो जीवन अघि छ, यो जिन्दगी रहउन्जेलसम्म सबैको अघि म नमुना हुनेछु भनेको रहेछ है यो सानो छोरीले। यो यसको म नमुना बन्नेछु सबैको लागि। यसै कारण हाम्रा नानीहरू पनि हजुरहरू बुबा र आमाको लागि नमुना बन्नुपर्छ, असल कुरोको नमुना बन्नुपर्छ। आज धेरैजना नानीहरू सन्डे स्कुलमा यसरी पाइन्छ, अलिकति ठुलो भएर गएपछि उनीहरूले आफ्नो गवाई बिगारेर उनीहरू नमुना कहिले पनि बन्न सक्दैन। यसैले यो कस्कीले यसरी के गरेको रहेछ, निर्णय गरेको रहेछ, म सबैको लागि नमुना बन्नेछु। र अन्तिम उसले गरेको निर्णय, उसले डायरीमा लेखेको कुरो चाहिँ के रहेछ भन्दा हुँदी, यो आउँदो समय गुड फ्राइडेको दिन म 200 वटा बाइबल मेरो साथीहरूलाई बाँड्नेछु। उसले आफ्नो लक्ष्य राखेको रहेछ, आफ्नो साथीहरूलाई बाइबल बाँड्ने, आफ्नो साथीहरूलाई बाइबल दिने उसले निर्णय गरेको रहेछ गुड फ्राइडेको दिनमा। कस्तो राम्रो कुरा छ। र यो छोरीले, मेरो बुबा र आमा त मध्यवर्गीयकाहरू हो, यत्रो 200 वटा बाइबल किन्न पैसा कहाँ दिन सक्छ र मेरो आमा र बुबाले। र यो छोरीले के गर्दा रहेछ भने नि, यो कस्कीले चाहिँ के गर्दा रहेछ, आमाले लन्च खानु दिएको पैसा, कसैले आज उसलाई उपहार दिएको पैसा खुत्रुकीमा हाल्दा रहेछ। भोकै बस्छ दिनभरि, सबै साथीले सायद आलु थुक्पा खायो होला, पुच्काहरू एकदम पानीपुरी खायो होला, तर उसले पानीपुरी पनि खाँदैन, आलु थुक्पा पनि खाँदैन, मोमो पनि खाँदैन। हजुरहरूलाई बुझ्नका लागि, सबै आमाले मोमो खानु दिएको पैसा पनि, पानीपुरी खानु दिएको पैसा पनि, गोलफिङ्गर खानु दिएको पैसा पनि, सबै पैसाहरू चाहिँ खुत्रुकीमा हालेको छ। उसलाई थाहा हुन्छ यति पैसाले 200 वटा बाइबल किन्नु कहाँ पुग्छ र। कति छिटो अब यो गुड फ्राइडेको दिन आउँदैछ। पार्ट टाइम स्कुल छुटेर आइसकेपछि चाहिँ अरूको घरमा गएर फुलबारी स्याहार्ने काम गरिँदो रहेछ, मौरी बारीमा गएर मौरीहरू हेर्ने काम उसले गरिदिन्छ। र यसरी खुत्रुकीमा पैसा जम्मा गरेको छ। तर जब पनि एउटा समय आउँछ, यो नानी, यो छोरी
स्कुल जाँदै गर्दाखेरि बाटोलाई क्रस गर्ने बेलामा, अब एकदमै बाटोलाई क्रस गर्ने बेलामा एउटा गाडी आइकन त्यो नानीलाई हिकाइदिइहाल्छ। त्यस गाडीले उसलाई हिकाइदिइहाल्छ। त्यसै जग्गामा ऊ स्पट डेट हुन्छ यो नानी। त्यसै जग्गामा यो नानीको मृत्यु हुन्छ। यसै जग्गामा यो छोरीको मृत्यु हुन्छ। सारा स्कुलमा थाहा भयो, सारा जग्गामा थाहा भयो कस्कीको एक्सिडेन्टद्वारा मृत्यु भएको छ। कस्कीलाई गाडीले हिकाइकन उसले अन्तिम सास फेरेको छ। र उनको आमा, उनको बुबा जसले आफ्नो छोरीको हात कता भएको देख्छ, टाउको कता भएको देख्छ, खुट्टा कता भएको देख्छ र सबै अङ्गहरूलाई बटुलेर एउटा घरमा, उनीहरूको घरमा फ्युनरलको सेवा राख्छ, दफनको सेवा राख्छ। त्यति बेला यो डायरी खोलेर हेर्दा उनी भनेको रहेछ, आउँदो गुड फ्राइडेको दिन 200 बाइबल म बाँड्नेछु। कन्तुर फुटाउँदाखेरि अलिकति पैसा मात्रै नपुग्दो रहेछ 200 बाइबल किन्नु। र उनको आमाले पैसा निकाल्छ रुँदै, अनि 200 बाइबल उसले किन्छ। 200 बाइबल किनिसकेपछि फ्युनरलको दिनमा 1500 जना मान्छे भेला हुन्छ यो जग्गामा। 1500 जना मान्छे भेला भइसके पश्चात चाहिँ महान परमेश्वरको दासले यो नानीको जीवनलाई लिएर प्रभुको वचन प्रचार गर्न थाल्छ। कस्कीको जीवन यस्तो थियो, उहाँले आफ्नो जिन्दगीमा यो निर्णय गरेको थिएछ, तर प्रभुको लागि उनी प्यारो भयो। यसैले प्रभुले उनलाई यो एक्सिडेन्ट मार्फत प्रभुले उहाँलाई लानुभयो। तर तपाईले कस्कीलाई प्रेम गर्नुहुन्छ भने, उसको असल गुणलाई तपाईले स्मरण गरिरहनुहुन्छ भने, उहाँलाई तपाईले भेट्न चाहनुहुन्छ भने यीशुलाई ग्रहण गर्नुपर्छ। कस्की पुगेको जग्गामा तपाईँ जान चाहनुहुन्छ भने यीशुको रगतले सबै पापलाई धुइ माग्नुपर्छ। कारण तपाईहरू सानो जन्मैको पापी हुनुहुन्छ। कारण यो पापमै अवस्थामा तपाईँ कस्की पुगेको जग्गामा तपाईँ पुग्न सक्नुहुन्न। आज हाम्रो नानीहरूलाई पनि यही हामी भन्छौं। हाम्रो आदरणीय बडा, हाम्रो अंकल जुन जग्गामा पुग्नु भएको छ त्यो स्वर्ग हो, अनि उहाँलाई तपाईँ र मैले प्रेम गर्छौं। जसरी मेरो भदरले पनि प्रेम गर, मलाई माया गर्ने बडा भन्दथ्यो। तर उहाँ पुगेको जग्गामा पुग्नुको लागि चाहिँ नि मुक्ति पाउनु पर्छ नि, फेरि उद्धार पाउनु पर्छ। यीशुको रगतले सबै पापबाट तिमीले चाहिँ छुटकारा पाउनु पर्छ। कारण प्रभुको वचनले भन्छ कि मान्छे चाहिँ जन्मैको पापी हुन्छ भनिकन। यसरी प्रभुको प्रचार गर्छ प्रभुको दासले। अनि प्रभुको प्रचार गरिसके पश्चात चाहिँ त्यो जग्गामा स्कुलको थुप्रै नानीहरू आएको रहेछ। उसको साथीहरू रुँदै रुँदै रोको रहेछ। प्रभुको वचन सकेपछि चाहिँ त्यो स्कुलको प्रिन्सिपल उठेर भन्छ, प्रिय प्रभुको दास, प्रिय गॉड सर्भेन्ट अथवा पास्टरज्यू, कस्कीको विषयमा पनि मलाई के बताउनु छ। र उनले भन्छ, यो छोरीको जीवनले मलाई पनि छुएको छ। उसले सधैँ उहाँले भन्नुहुन्थ्यो यीशु प्रेमी हुनुहुन्छ, यीशुले तपाईलाई प्रेम गर्नुहुन्छ सर, तपाईले आफ्नो जीवन यीशुलाई दिनुहोस्, यीशुलाई तपाईले विश्वास गर्नुहोस्। यो छोरीले मलाई भनिरहन्थ्यो। त्यति मात्रै होइन, यो छोरीले भनेको थियो मलाई, एउटा समय आउँछ सर, म तपाईलाई नि एउटा बाइबल उपहार गर्छु। यो छोरीको जीवनले मलाई छोएको छ, मेरो जिन्दगी परिवर्तन गरेको छ। यसैले अब म पनि मरेपछि त्यो छोरी पुगेको जग्गामा म जानु चाहन्छु। यसैले आज म यीशुलाई पाउन चाहन्छु। यति नभन्दै यो कस्कीको अरू साथीहरू, थुप्रै साथीहरू रहेछ। त्यो साथीहरू रुँदै आउँछ अनि भन्छ, कस्कीको जीवनले मलाई छोएको छ, उसले मलाई बाइबल पढाएको हो, बाइबलको यीशुको प्रेमको विषयमा बताएको हो। उनी पुगेको जग्गामा म पनि जान्न चाहन्छु, म पनि यीशुलाई प्राप्त गर्न चाहन्छु। र यीशुलाई प्राप्त गर्छ, ग्रहण गर्छ। र सरसँग मिलेर लगभग टक्कै 200 जनाले त्यो दिन प्रभुलाई ग्रहण गर्दा रहेछ। अनि यो कस्कीको जिन्दगीको सपना यद्यपि उनले देख्दा देख्दै पूरा नभए तापनि स्वर्गबाट अवश्य पनि कस्कीले हेरिराखेको थियो। उनको आमाले आफ्नै हातद्वारा त्यो 200 बाइबल बाँड्दछ। त्यो 200 बाइबल चाहिँ सबैलाई दिन्छ।
एउटा एउटा बाइबल उनीहरूलाई दिँदछ। यसरी मेरो नानीहरूलाई यो कस्कीको जीवनद्वारा म तपाईँलाई के बताउन चाहन्छु भन्दा हुँदै तपाईँ र मैले पनि हजुरहरू सानो हुँदाहुँदै तपाईँहरू सानो हुँदाहुँदै मनमा यो कुरो निर्णय गर्नुपर्छ, म पनि मेरो साथीलाई बाइबल दिनेछु, म पनि मेरो साथीलाई मेरो सरलाई म बाइबल दिनेछु, मेरो जीवनद्वारा पनि कसैको जीवनमा म प्रभाव हाल्नेछु र म पनि यो निर्णय गर्छु यद्यपि जति दिनसम्म म यस पृथ्वीमा रहन्छु त्यति दिनसम्म चाहिँ म चाहिँ प्रभुको प्रेमी भएर जिउनेछु भनिकन पछिबाट गएर त्यो जग्गामा एउटा चर्च हुन्छ, एउटा मण्डली स्थापित हुन्छ अनि त्यस मण्डलीको प्रभुको दास चाहिँ त्यही उसको प्रिन्सिपल जसलाई उसले सानो उमेरमा वचन सुनाएको थियो त्यो प्रिन्सिपल त्यो मण्डलीको सेवक हुन्छ, त्यस मण्डलीको सेवक उनी बन्छ। यसैले सानो उमेरमा लगभग 13 वर्षको उमेरमा उसको मृत्यु भएको हो, तर ऊ मृत्यु हुनुभन्दा अघि जीवनमा एउटा इतिहास रच्यो, उसले हिस्ट्री कोरेर गयो। यसै कारण एकजना अङ्कलले मलाई सधैँ भन्छ हामीले इतिहास पढ्ने मात्रै होइन, इतिहास कोर्नु पर्छ, इतिहास बनाउनु पर्छ। यसै कारण मेरा प्यारा नानीहरू, मेरा साना साना बालकहरू, भाइ बहिनी तिमीहरू छौ, आज तपाईँ र मैले यो निर्णय गरौं म हाम्रो बडा, हाम्रो अङ्कल, हाम्रो बाजे टेन्डुप जस्तो बन्ने छु। कस्तो दामी गुण रहेछ उहाँको। म बन्ने छु कस्की जस्तो, जसले सानै उमेरमा यस्तो ठुल्ठुलो निर्णय गरे र आफ्ना साथीलाई बाइबल दिनका लागि, आफ्ना साथीलाई प्रभुको वचन पुर्याउनका लागि चाहिँ उसले नखाई नलगाइकन खुत्रुकीमा पैसा जम्मा गरेर यदि उसले आफ्नो हातले दिन पाएन, उसको आमाद्वारा यो बाइबल थियो। अवश्य पनि सबैजना आज त्यस जग्गामा पुगे, आजभन्दा धेरै वर्ष अघि कुरा भयो। यसैले म तपाईहरुलाई हात जोडिकन नम्र निवेदन गर्छु, मेरो बालकहरू हो, तिमीहरूले पनि अब आमाला बुबाले तिमीलाई पैसा दिन्छ भने लन्चको लागि दिन्छ, तिमीले गिफ्ट पाउँछौ, एउटा खुत्रुकीमा पैसा हाल्नु ताकि त्यो पैसा चाहिँ आफ्ना साथीहरूलाई उपहार दिनका लागि। कुनै समय आउँछ साथी म तिमीलाई के दिन सक्छु र, तर सबैभन्दा अमूल्य कुरो म तिमीलाई दिनेछु, त्यो चाहिँ परमेश्वरको वचन बाइबल म तिमीलाई दिनेछु। अबदेखि यो निर्णय गर्नु तिमीहरूले, भन्नु प्रभुलाई, प्रभु मेरो साथीहरूलाई म बाइबल दिनु छ, मेरो क्लासमेटहरू 13 जना छ, 14 जना छ, 60 जना छ, 70 जना छ, सालमा एकजना मात्रै साथीलाई मैले बाइबल दिनु सके भने पनि कति मैले आशिष पाउँछु। यसैले म दिनेछु। बुढो आमा र बुबालाई पैसा माग्नु, बाबा मेरो साथीलाई बाइबल दिनु छ, पैसा दिनुहोस् न, आमा र बाउ कति खुसी हुन्छ त्यति बेला, लैजा छोरी पैसा, किन बाइबल तिमीले। तर हामीले बेकारको कामको लागि पैसा माग्नु हुँदैन, खाएर उडाउनुको लागि होइन। हामीले पैसा मागे पनि पैसा राखेर चाहिँ आज एउटा निर्णय गर्छौं, म पनि बाइबल बाँड्नेछु, बाइबल म सित्तैमा दिनेछु, ताकि भोलिको दिनमा गएर उनीहरूले स्मरण गर्नेछ मेरो साथीले, मेरो मित्रले यो बाइबल दिएको खण्डमा आज मैले के पाएको छु, मुक्ति पाएको छु भनिकन चाहिँ बताउँदछ। यसै कारण मेरो नानीहरूलाई म एउटा रिक्वेस्ट गर्नु पर्यो, यो सेवाकाको भार मेरो दाजु दानियललाई म दिन चाहन्छु, तिमीहरू आफ्नो जग्गामा घोडा टेक्नु, अब घोडा टेकेर मात्रै 15 सेकेन्ड आँखा चिम्लिनु, आँखा चिम्लेर प्रभुलाई भन्नु मनमनमै, प्रभु म धेरै अगुण छ मेरो जीवनमा, म रिसाउँछु, आमासँग मुमासँग पनि रिसाउँछु, बाबासँग पनि रिसाउँछु, मैले आफ्नो रिसलाई कन्ट्रोल पनि गर्न सक्दिनँ, कोही बेला म कस्तो खालको म नेचर देखाउँछु, तर हाम्रो बुजुर्ग बडा त त्यस्तो हुँदैन थियो रहेछ, उहाँ त कति सहनशील हुँदो रहेछ, बाइबललाई आदर गर्ने, धन्यवाद दिने हुँदो रहेछ। अनि यो पनि थाहा भयो कस्की भन्ने सानो छोरी, सानो मेरो साथी जस्तो उमेरमा कति ठुलो काम गरेछ, उसले प्रभुको वचन सुनाएछ। मैले त आजको दिनसम्म प्रभुको वचन सुनाएको छैन, आब्बो स्कुल मात्रै लागोस् न म वचन सुनाउन सुरु गर्छु, यो निर्णय गर्नुपर्छ। आब्बो आमा बुबाले पैसा दियोस् त, खुत्रुकीमा पैसा राखेर सालमा के 6 महिनामा 3 महिनामा एकजना साथीलाई चाहिँ नि म बाइबल बाँड्नेछु भनिकन
तिमीले मनमा नै यो के गर्नु निर्णय गर्नु प्रभुलाई भन्नु अनि यो निर्णय पूरा गर्नका लागि चाहिँ प्रभुले मलाई सहायता गरेको हुन् भनिकन तिमीले मनमनमै यो निर्णय गर्नु। यो सेवाकाईको सानो भार मेरो दाजु दानिएललाई म दिन चाहन्छु। अहिलेको लागि प्रभुले यस विषयमा यो कुरा गराएमा यो वचनमा आशिष दिएका होस्। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।